बैशाख 12 गतेको भूकम्पले अर्को गाउँको चाहिँ सबै ध्वस्त नै बनायो, थोरै समयको लागि टावर बनाएर बस्यो। अब भूकम्पले धेरै ठाउँमा क्षति भएको कारणले गर्दा अब भूकम्प प्रतिरोधी घर चाहिँ अब कसरी बनाउन सकिन्छ भनेर ट्रेनिङ आएको छ भनेर मैले ठाउँमा कल आयो। पानी पर्दाखेरि चाहिँ ओठको लागि केही पनि थिएन, त्यही कारणले गर्दा चाहिँ त्यो राति चाहिँ पानीमै नाइट बिताएको थियो। ध्वस्त हुँदाखेरि चाहिँ अब घर त बनाउनु पर्छ, सबैजना घर छैन, अब बाहिरबाट मान्छे ल्याएर दक्षयुक्त मान्छे ल्याउँदाखेरि चाहिँ महँगो हुन जान्छ। यस ट्रेनिङ लिएर चाहिँ पछि हामी आफ्नै खुट्टामा आफै उभिन सक्छौँ कि भन्ने आशाले चाहिँ यो ट्रेनिङमा हामी आएका हौँ। सरकार र अन्य राजनीतिक पार्टीबाट भन्नाले चाहिँ हामीले कुनै त्यस्तो किसिमको विशेष सहयोग त हामीले पाएको छैन। बढी अशिक्षितका कारण या तामाङ बसोबास बस्तीहरू बढी भएका कारणले गर्दा चाहिँ यस स्थानमा कुनै पनि अहिलेसम्म कुनै पनि ट्रेनिङहरू चाहिँ योभन्दा अगाडि ल्याउन सकिरहेका थिएन। तर यहाँ चाहिँ के भयो भने जो सिपिसी आफूले गर्न खोजेपछि नजान्ने कुरा केही पनि हुँदैन रहेछ बुझ्यो। इन्कम पनि त छैन, बाहिरबाट मिस्त्रीहरू ल्याउँदाखेरि तिनीहरूले ज्यादा चाहिँ दिने कसरी त, बरु आफू पनि सिक्छु, आफू सिकेर आफ्नो घर आफ्नो समाज आफ्नो वरिपरिको आफ्नो देश आफै बनाउँछु। नब्बे डिग्रीमा कसरी वालहरूलाई बनाउने त्यो केही पनि नलेज थिएन कि, यहाँ आएर यति सिक्यो कि त्यो कसरी वालहरूलाई सिधा बनाउनु रहेछ, कसरी अग्लो कसरी अग्लोसम्म लाँदा कसरी मिलाउँदै लाने। 2022 साल 10 महिना 21 गतेदेखि चाहिँ सञ्चालन गरिएको थियो यो ट्रेनिङ। त्यसपछि म लगत्तै निरन्तर नै यो ट्रेनिङमा आइरहेको छु। अनि कसरी कुन हिसाबले नापिन्छ के गर्यो केही पनि थाहा थिएन कि, आगे अहिले ट्रेनिङमा कसरी धेरै कुराहरूको मैले ज्ञान भएको छ। धेरै तालिमहरू आएपछि चाहिँ यो भूकम्प प्रतिरोधात्मक घर चाहिँ कसरी बन्न सकिन्छ त, हाम्रो योभन्दा पहिले भूकम्पले किन यस्तो ध्वस्त बनाएको हो त हाम्रो घरहरूलाई, योहरू सबै भूकम्प प्रतिरोधी घर नभएको कारणले गर्दा चाहिँ भत्किएको भन्ने चाहिँ थाहा पायो होइन। त्यसपछि त्यसको लागि चाहिँ के हुनुपर्छ त, भूकम्प प्रतिरोधी हुनको लागि के गर्नुपर्छ त भन्दाखेरि चाहिँ सिमेन्टहरूको अनुपात कस्तो हुनुपर्छ, कसरी ऊ गरेर कसरी अनुपातहरू मिलायो भने चाहिँ रेसियोहरू मिलायो भने चाहिँ भूकम्प प्रतिरोधात्मक भवनहरू हुन्छ त भन्ने चाहिँ नलेज पनि भयो। विदेशमा अब गएर नि के गर्नु र, यसो गाउँ धेरै ठाउँमा चाहिँ अब घरहरू भत्केर ध्वस्त नै भएको छ, त्यसको कारणले अब धेरै ठाउँमा नै घरहरू बनाउनु पर्ने निर्माणको कामहरू त धेरै छ। यो बिचमा चाहिँ मैले के फिल गरिरहेको छु भने यो ट्रेनिङमा चाहिँ एकदम पर्फेक्ट भएर चाहिँ सक्षम भएर नि त्यही फिल्डमा काम गर्न सक्यो भने नेपालमा धेरै रोजगारहरू छ। म यो मेसनको ट्रेनिङ सञ्चालन गर्न आएको, अहिले चाहिँ यसमा हाम्रो यो मेसन ट्रेनिङमा 20 जना पार्टिसिपेन्ट हुनुहुन्छ, त्यो 20 जना पार्टिसिपेन्टमध्ये 10 जना चाहिँ अहिले चाहिँ रोजगार पाइसक्नु भएको छ होइन, अनि 20 जनामा यो 10 जना जति अहिले चाहिँ यहाँ प्र्याक्टिकल गर्दै हुनुहुन्छ र थ्योरिटिकल सधैँ क्लास हुन्छ उहाँहरूको। पाएको थियो र 2 लाख पाउने भन्ने कुरा नै सुनिरहेको थियो र बारम्बार संसारमा पनि सुनिरहेको छु, किनकि यो भूकम्पले गर्दा ध्वस्त भएको घरहरू चाहिँ फेरि बनाओस् भन्ने उसमा चाहिँ घरहरूको लागि दिन्छु भन्ने कुरा चाहिँ सुनिरहेको थियो। तर यो सुन्न त सुनियो तर पाउने चाहिँ कहिले हो त, हामीले आस गर भर नगर भने जस्तै भइरहेको छ कि यहाँ चाहिँ। अब आउन त आउँछ, कहिले आउँछ, आउन नि सक्छ नआउन नि सक्छ नि त,